त्यही भएर यी 50 वटा प्रश्नमा हामीहरूले ज्ञान तहका 10 वटा हुँदो रहेछ, बोध तहका 10 वटा, प्रयोग तहका 20 वटा, अनि उच्च दक्षता तहका 10 वटा। यो ढाँचामा प्रश्न सामान्यतया सोधिन्छ, यो कुरा ख्याल गर्नु। अब त्यसो भने तपाईँले यो शिक्षक सेवा आयोगको तयारी चाहिँ कसरी गर्नु? अब यो कुरा त यहाँ आउँछ, शिक्षक सेवा आयोगको तयारी कसरी गर्नु? तयारी जम्मा 4 वटा चरणमा हुन्छ। अब यो मैले जे भने त्यही अन्तिम सत्य होइन, सबैको आफ्नो आफ्नो धारणा हुन सक्छ, तपाईँको आफ्नो धारणा हुन सक्छ, गत वर्ष पास हुनेको अर्कै धारणा हुन सक्छ, अनि अरूले आफ्नो आफ्नो धारणा भन्न सक्छ। तर सबैभन्दा भरपर्दो, प्रभावकारी र उपयुक्त तरिका चाहिँ यही, यो मेरो दाबी नै हो। अब हो कि होइन हेर त, यो 4 वटा चरणमा हामी शिक्षक सेवा आयोगको तयारी गर्छौँ। पहिलो चरणमा के गर्ने त भन्दा, कक्षा शिक्षण पूर्व गरिने सो अध्ययन, जस्तो तपाईँ मानिलिउँ सेडेपमा भर्ना हुनुभयो, हामीले भर्ना भएर पढ्ने विद्यार्थीको लागि कुरा गर्दैछौँ, अरूको लागि कुरा गर्दैछौँ, जो विद्यार्थी भर्ना भएर पढ्नुहुन्छ त्यसको लागि कुरा गरे। त त्यो गर्दाखेरि हामीले के भन्छौँ भने, मानिलिउँ भोलि शिक्षाको अर्थ परिभाषा भन्ने पाठ पढ्ने हो भने आजै तपाईँले त्यो पाठ घरमा पढ्नु पर्यो, नम्बर एक, र तपाईँले अनिवार्य अध्ययन गर्ने। अब त्यो पाठ पढ्दा कुनै शब्द बुझिँदैन, कुनै वाक्य बुझिँदैन, कुनै विषयवस्तु बुझिँदैन, त्यसलाई किताबमै अन्डरलाइन गर्ने वा कापीमा टिपोट गर्ने र भोलिपल्टको कक्षामा बस्ने, यति काम पहिलो चरण। र यहाँ पढ्दाखेरि हामीसँग पढ्दा तपाईँले गुरु बुक यहाँबाट जुन निशुल्क उपलब्ध गराउँछौँ त्यो बुक तपाईँको अगाडि हुनै पर्छ, हामीले यहाँ पढाउँदै गर्दा त्यो बुक तपाईँसँग हुनै पर्छ, त्यही बुकको आधारमा हामी यहाँ स्क्रिन सेयर गर्छौँ, बुक नै देखाउँछौँ, त्यही राखेर तपाईँले यहाँ यसो गर्नुहोस् यहाँ यसो गर्नुहोस्, त्यो बुक कसरी पढ्ने, त्यहाँ के छ, कसरी त्यहाँ लेखियो, डिटेल बताइन्छ, डिटेलमा जाइन्छ। त्यही भएर तपाईँसँग किताब हुनै पर्छ अनिवार्य, तपाईँले एडमिसन गर्ने बित्तिकै त्यो किताब, एउटा हातमा तपाईँले एडमिसनको निशा देखाउनुहुन्छ, अर्को हातमा किताब पाउनुहुन्छ। त्यही भएर यहाँ डराउनु पऱ्यो भने तपाईँले जिकेको अनि गुरुमा आइसिटी र शिक्षाको, त्यसपछि अर्को आइक्यूको गर्दा 3टा किताब तपाईँले निशुल्क पाउनुहुन्छ। अब यो पहिलो चरणमा त्यसरी पढ्ने, दोस्रो चरणमा के गर्ने त, अब कक्षामा सहभागी हुने, दोस्रो चरणमा तपाईँ कक्षामा सहभागी बस्नु बन्नुहुन्छ, मानिलिउँ भोलिदेखि 6:30 बजे क्लास हुन्छ भने 6:30 बजे तपाईँ कक्षामा बस्नु पर्यो। त कक्षामा बस्दाखेरि तपाईँले के गर्ने भन्दा, तपाईँले पनि यहाँ जे स्क्रिनमा देखाइन्छ त्यही पाना तपाईँले किताबमा पल्टाउनु पर्यो, र यो यो कुरा महत्त्वपूर्ण चाहिँ यहाँ यस्तो यस्तो हो भनेर भनेको ठाउँमा तपाईँले पनि त्यसलाई फोकस गर्नु पर्यो, हाइलाइट गर्नु पर्यो, टिप्नु पर्ने कुराहरू टिप्नु पर्यो, है, टिप्नु पर्ने कुराहरू टिपोट गर्दै जानु पर्यो, तपाईँले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। एक दोस्रो के गर्नु पर्यो त, अब त्यो के अरे शिक्षणका दौरान, यहाँ नका क्रममा भएछ, शिक्षणका क्रममा शिक्षकले यहाँ भन्दै गरेका कुरा र तपाईँले नबुझेका कुरा यदि टिपोट गर्दै जाँदाखेरि केही कुरा बुझिए या भन्न आए, तपाईँले हिजो टिपेर आउनु त भएको छ तर यहाँ भन्दै जाँदा ती कुराहरू परेन अथवा अझै अस्पष्ट भयो भने कक्षाको अन्तमा तपाईँहरूलाई सोध्ने मौका दिन्छ, त्यो बेला तपाईँले सोध्नुहुन्छ। कक्षा चलिराखेको बेला तपाईँले के अरे तल च्याट बक्स हुन्छ, त्यो च्याट बक्समा त्यो कुरा टाइप गरेर पनि सोध्न सक्नुहुन्छ। त्यो भयो भने उदाहरणको लागि मैले के गर्छु भने, यही बेलामा तपाईँले कुनै बुझ्नु भएन, विषय वा प्रसङ्गले अन्त जान आँट्यो भने मैले तत्काल त्यति बेला तपाईँहरूलाई त्यसको बारेमा प्रस्ट्याउँछु, त्यो भयो भने तपाईँलाई मद्दत गर्छ। अब अर्को कुरा, तपाईँले त्यो गरेपछि दोस्रो चरण कम्प्लिट भयो, त एकचोटि घरमा पढ्नुभयो, एकचोटि कक्षामा पढ्नुभयो, 2टा चरण।
अब तेस्रो चरणमा के गर्ने, त्यही पाठ जुन पाठ कक्षामा पढाइ भयो त्यो सकेपछि घरमा फेरि त्यही पाठ दोहोऱ्याएर एकचोटि पढ्ने, एकचोटि पढ्ने। र अब त्यति गरिसकेपछि चौथो चरणमा के गर्ने भन्दा, अब गुरु वानबाट त युनिट एक सिद्धियो, जुन दिन गुरु वानको युनिट एक सकिन्छ त्यसपछि तपाईँले गुरु टू भन्ने किताब लिनुपर्छ। तपाईँले गुरु टू भन्ने किताब पनि अनिवार्य लिनै पर्छ। गुरु टू भन्ने चाहिँ निशुल्क छैन, त्यो चाहिँ सशुल्क हो, त्यसमा चाहिँ अब्जेक्टिभ मात्रै हुन्छ। त्यो किताब राख्ने र युनिट एकमा जे पढ्नु भएको छ त्यहीबाट युनिट वान केही क्वेसनहरू त्यो गुरु टूमा राखिएको छ। अब पेन्सिलले तपाईँले त्यहाँ चिनो लाउँदै जाने, आन्सर नहेर्ने, आन्सर दिएको छ तर आन्सर नहेर्ने। अब त्यति गरिसकेपछि जब तपाईँले चिनो लगाइसक्नुहुन्छ अनि बल्ल आन्सर भिडान गर्ने, अनि जुन जुन मिलो त्यसलाई वास्ता नगर्ने, जुन प्रश्न मिलेन बिग्रियो त्यो त्यो प्रश्न मात्रै चिनो लाउने। र अब तपाईँले युनिट टू थाल्नुभन्दा अगाडि पहिला युनिट वान केही त्यो नमिलेका प्रश्न जति पढ्ने, यति गरेपछि युनिट एक कम्प्लिट। अब फेरि युनिट टूमा त्यसै गर्ने, तिनमा त्यसै गर्ने, चारमा त्यसै गर्ने, एवं रीतले हरेक युनिटमा त्यसै क्रमले अगाडि बढ्ने। यो ढाँचाबाट गइसकेपछि तपाईँको तयारी पर्फेक्ट। अहिले मैले जति भनेको छु, जुन तरिका तपाईँलाई मैले भने, यो तरिका अवलम्बन गरेर पढ्नुहोस्, तयारी गर्नुहोस्। असफल हुनुभयो भने त्यसको सम्पूर्ण जिम्मेवारी मलाई लाउनुहोस्, दोष जति मलाई लाउनुहोस्, म स्वीकार छु। यो कुरा त्यत्तिकै भनेको होइन, यसभित्र अनुभव पनि छ, सिकाइका सिद्धान्त पनि मिसिएको छ, र हिजो हामीहरूले गराएका सफलताका पछाडिका केही रणनीतिहरू पनि छ। त्यो भएर तपाईँहरूलाई धेरै यसमा घोत्लिनु परेन, सिधा तपाईँलाई जे भनेको छ यो पालना गरिदिए भयो है। अब त्यसपछि हामीहरूले अर्को कुरा हेरौँ, त्यसो भने तयारी अब कसरी गर्ने भन्दा अर्को तरिका हेर्नुहोस्। तपाईँले घोक्नुपर्ने विषयवस्तु के हुन् त, यो घोक्नुहोस् भनेर क्लासमै भनिन्छ, यो तपाईँले घोक्ने नै हो भनिन्छ, घोक्ने सूत्र पनि धेरै दिएको छ, दिएको छ, र त्यो गर्नै पर्यो। अब तपाईँले गर्ने गल्ती चाहिँ के होइन भने, तपाईँलाई आज पढ्नुहोस् भनेको पाठ भोलि पढ्छु भन्नुभयो भने आजको काम भोलिको उसमा थपियो, भोलिको लागि छुट्टै काम छ, पर्सिको लागि छुट्टै छ, हरेक दिनको लागि छुट्टा छुट्टै काम छन्। तर एक दिन आजको काम गर्नु भएन भने त भोलि त थपियो नि, तपाईँलाई नै कार्यबोझ बढो, पढ्ने बोझ बढो। त्यो गल्ती नगर्नुहोस्। जुन दिन जुन पाठको जे चिज घोक भनेको छ त्यो दिन त्यही दिन नै घोक्नु, एउटा शर्त। दोस्रो शर्त, कक्षामा पढिसकेको पाठ घरमा तपाईँले कुनै पनि हालतमा दोहोऱ्याएर पढ्नै पर्छ, दोस्रो शर्त। तेस्रो शर्त, तपाईँले रुटिन बनाएर पाठ्यक्रम अनुसारका सबै विषय क्षेत्रलाई समान महत्त्व दिनै पर्छ, दिएर अध्ययन गर्नै पर्छ, सबै विषय क्षेत्र दैनिक रूपमा 1 घन्टाको दरले पढ्नै पर्छ। यति तिनवटा शर्त तपाईँले पालना गर्नुभयो र यति गरेर पढ्दा पनि तपाईँ फेल हुनुभयो भने त्यसको जवाफदेही त लिने मान्छे म हुँ है, यसमा चाहिँ मैले जवाफदेही त लिन्छु, त्यसको जिम्मेवारी मै हुन्छु। यो कुरा चाहिँ मान्नुहोस्। यति किन भनेको, यत्रो विधि रिक्स किन लिनु परेको तपाईँहरूले बुझ्नुहुन्छ। अब अर्को, तपाईँले दिनमा आजको दिनमा तयारी थाल्दा दैनिक 5 घन्टा पढ्नुहुन्छ, यहाँ कक्षामा पढ्ने बाहेक, कक्षामा पढ्ने 2 घन्टा छँदैछ, घरमा तपाईँले दैनिक 5 घन्टा पढ्नुपर्छ। पढ्ने कसरी, तर एकचोटि पढ्न बसेपछि 1 घन्टा, लगातार म 3 घन्टा पढ्छु भन्दा पाउनुहुन्न। तपाईँले पढ्ने तरिका के हो त, जस्तै यहाँ मैले एउटा नमुनाको लागि रुटिन जस्तो बनाइदिएको छु, सामान्य ज्ञान खण्ड यहाँबाट 15 वटा प्रश्न आउँछ, शिक्षा विषय खण्डबाट 20 वटा प्रश्न आउँछ, ऐन कानुनबाट 5 वटा, बौद्धिक परीक्षणबाट 5 वटा, आइक्यूबाट 5 वटा, आइसिटीबाट 5 वटा, यसरी सोध्ने हो नि त प्रश्न। त अब सोधे पनि
हामीहरूले यो हिसाबले हेर्दाखेरि सामान्य ज्ञान र शिक्षाको विषयलाई धेरै महत्त्व दिनुपर्ने हो, तर पढ्ने पाठ धेरै छ, यो आइक्यूमा पनि धेरै छ, आइसिटीमा पनि छ, कानुनमा पनि छ। त्यही भएर हरेकलाई दैनिक 1 घन्टा छुट्याउनुहोस्। कसरी छुट्याउने? जस्तै उदाहरणको लागि यही समय पालना गर्नुहोस् भनेको होइन, तपाईँको घरको वातावरण के छ, तपाईँको परिस्थिति के छ, त्यो अनुसार समय तलमाथि गर्न पाउनुहुन्छ, तर दिनमा 5 घन्टा यो ढाँचामा तपाईँले पढ्नै पर्छ। अब त्यसरी हेर्दा हेर्नुहोस् त, जस्तो बिहान 5 बजेदेखि 6 बजेसम्म तपाईँ 1 घन्टा सामान्य ज्ञान पढ्नुभयो, बिहान किन राखेको? सामान्य ज्ञान त घोक्ने विषय नै हो, त्यही भएर सुरुमै तपाईँ त्यो राख्ने अलिक याद हुन्छ। शिक्षा विषय खण्ड बिहान 6:15 देखि 7:15 भन्यो, बिहान 5 बजेदेखि 6 बजेसम्म उता छ, 15 मिनट त यहाँ ग्याप राख्नै पर्छ। एकचोटि तपाईँ एउटा सिटिङमा 1 घन्टा पढेपछि 15 मिनट ग्याप चाहिन्छ है, तपाईँहरू भनेको एडल्ट लर्नर हो, त यहाँनेरि एन्ड्रागोजी लागू हुन्छ, पेडागोजी लागू हुँदैन। त एन्ड्रागोजी लागू हुने भइसकेपछि तपाईँले त्यसकै नियम मान्नुपर्छ, यो मेरो भनाइ होइन, सैद्धान्तिक कुरा। त्यही भएर 15 मिनट तपाईँले नाच्नुहोस्, गाउनुहोस्, पानी खानुहोस्, दौडिनुहोस्, जे जे गर्नु छ गर्नुहोस्, पढ्न बन्द गर्नुहोस्। अब 15 मिनट पछि फेरि पढ्न पर्छ, फेरि 1 घन्टा पुग्छ, फेरि 15 मिनटको ब्रेक चाहिन्छ चाहिन्छ है, यो कुरा मान्नुहोस्। अनि यति गरेपछि तपाईँलाई बिहान 3 घन्टाको समय गयो, अब बाँकी 2 घन्टा समय छ दिनभरि, त कुनै समय मिलाउनुहोस्। दिउँसो स्कुलमा पढाउनेलाई पनि मिलो, बिहान गरेर बेलुका गर्नेलाई पनि मिलो, तर राति 10 बजेभन्दा उता पढ्न पाइँदैन। अन्तिम बिन्दु राति 10 बजे, छिटो बिन्दु भनेको 5 बजे बिहान, 5 बजेभन्दा अगाडिदेखि उठेर पढ्छु भन्न पनि हुँदैन। तपाईँ 10 बजेदेखि 4:30 बजेसम्म, कम्तीमा 4 बजेसम्म बिन्दास सुत्ने, मस्त निदाउने नै हो। यदि निदाउनु भएन भने तपाईँले किताब अगाडि राखेर पढ्नुको कुनै औचित्य छैन, लेबर लस्ट, यहाँभित्र घुस्नु पर्यो, घुस्दैन, स्मरणमा आउँदैन। त्यही भएर यो कुरा मान्नुहोस्, यो अनुसार पढ्नुहोस् है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब समसामयिक विषयवस्तु हुन्छन् कतिपय, समसामयिक विषयवस्तुमा चाहिँ तपाईँले कुनै समय समाचार सुन्ने समय निर्धारण गर्नुहोस्, पत्र पत्रिका हेर्नुहोस्, त्यहाँ भएका महत्त्वपूर्ण घटनाक्रम चाहिँ आफैले टिपोट गर्नुहोस्। त यति तरिका अवलम्बन गरेर पढिसकेपछि तपाईँको तयारी राम्रो। अब त्यसपछि यताको कुरा हो, अब यता